भाइको चाहिँ अलि परे जस्तो चाहिँ सहर पर्यो या कमान किन फाल्ने चिप्लियो के फेरि सहर पर्यो क्या फेरि सहर हो बिस्तार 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 यस यस यो नयाँ ल्याएको फिसिङ रड एकदम लाइटमा छ है रोल फिस भन्ने ब्रान्डको छ यसमा लुर चाहिँ 4 देखि 30 ग्रामसम्मको अनि लाइन चाहिँ 5 देखि 20 LB सम्मको भनेर दिएको छ यसमा आराम से गयो हातमा लिँदा यस्तो पातली जस्तो छैन एकदम हल्का छैन सही छ कि ब्रान्डेड जस्तो छ कि यो तर यसको गाइडहरू पनि राम्रो छ है राम्रो छ गाइड अनि ब्ल्याङ्क पनि त्यति नराम्रो होइन है यो फिसिङ रड ब्ल्याङ्क पनि राम्रो छ अनि गाइडहरू पनि राम्रो छ फुजी गाइड त होइन तर चाहिँ राम्रो छ गाइडहरू यो चाइनिज हो यो चाहिँ बजारमा त्यही 5 देखि 4,000 का हाराहारीमा पाउने रड हो यो त्यस्तो खाएको पनि फुत्के फुत्किन्छ नि जानु थोप्रै फुत्का यहाँ एउटा त्यति खबर है माथि खोलाउनु माथि ओके फेरि एउटा कत्ले आयो यसलाई मार्न भन्दा के मनोज मर्दैन यो पानी हाल्यो नि चल्दैन ल मेरो बल्छीको चाहिँ गोनी भयो दामी कत्ले आयो माथि छ कत्ले त डह्रो है छिपेको कत्ले रहेछ त्यहाँ त यता त खतरा ठुल्ठुलो आए जस्तो छ एउटा मछली आए जस्तो छ एउटा मछली one fish आयो नि त है एउटा माछा आयो नि त मजाको आयो समातो जस यहाँ मजाकै रहेछ कत्ले भए पनि होइन ठुल्ठुलो योभन्दा ठुल्ठुलो निकालेर जान्छ है उयो त फेरि खेल्नु पर्छ है कत्लेलाई त कता तपाईँले खेलेको फेरि त्यो त रहेछ तर अड्किँदो रहेछ त्यो त फेरि ढुङ्गा खाएको परेको कि फुत्केको मेसै पाइएन कि प्लास्टिक पर्यो ए माछै परेको रहेछ ठुलै परेको रहेछ होइन सर होइन कत्ले नै हो 3टा पऱ्यो माछा फेरि आयो कत्ले मजाकै पऱ्यो हो सही पऱ्यो ल सही ल निकाल्नु ल मेरो अल्झे त्यो बल्छी होइन छोडिदिएँ कि अहिले माछाले तानेपछि भुत्किन्छ यसले भुत्काएको
अझै पछिल्लो फुत्काएको खोइ कत्ले है यसो सिधा सिधा यस्तो दामी यार है योभन्दा ठुल्ठुलो फेरि हान उल्ला मनोज देख्यौ सेतो मादर यहाँ र भाइको चाहिँ अहिले परे जस्तो चाहिँ सहर पऱ्यो बिस्तारै बिस्तारै खेलाउँदै ताना प म आउँछु होइन तिमी पानीमा जाऊ कि राख्छु त्यो खेलाउ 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 थकाउ है गरिरहेको छु सर परेको छ है तर निकाल्ने पो कसरी ए प एकछिन म जान्छु यसलाई थकाउ है थकाउ थकाउ होइन छोड थकाउ न यस्तै पर यत्तिकै राखेर यस्तो टाइट बनाएर राख बिस्तारै बिस्तारै छोड्दै टाइट बनाउँदै छोड्दै गरेर क्या बेसी टाइट नगर है लुज चाहिँ नछोड टाइट थाक्छ कि त्यो छिटो छोड ल फेरि ताना फेरि टाइट गरौ बिस्तारै खेलाउ है एकछिन खेलाउ है गाइज आइसकेको छ है माथि होइन अहिले पाउन एकछिन अहिले त एकदम हान्छ कि कत्ले कि सर हो कस्तो कत्ले जस्तो देखेको थिएँ नि ल्याउ बिस्तारै गोल्डन देखिसकेको छ बिस्तारै एकछिन पाउन या कमान किन फाल्ने चिप्लियो के पाए समाते देखेको थिएँ नि किन नदेख्ने ये छोड फुत्किन्न अब सही होला ए पुच्छर मागेको रहेछ नि यो यस्तै हो क्या यो हुन्छ कि कुनै यो करेन्ट हानेर होला सायद मेबी करेन्टै हुनसक्छ है पुच्छर भाङ्गेको रहेछ हल्का ओके यसलाई निकाल त यहाँ हालौँ त यही पानीमा राख है फुत्किन्न हान्दैन आज मासु तान्ने हिरो हाम्रो मनोज भाइ सुबिग 3 किलो छ हाल त्यहाँ यस्तो डराउँदो रहेछ मनोज त यहाँ सहरसम्म हो के हो डराउने यहाँ केही परे जस्तो छ है मेरो पनि एउटा के कत्ले होला हल्का छ भनेपछि कत्ले नै होइन सानो कत्ले
ठिक छ नि हैन उफ्रियो जाला मेरोमा नि हानिरहेको छ झड्का त परेन कत्लै होला हल्का छ छिप्पेकै परेछ हैन निस्कियो नि अमेरिकातिरको बिस्तारै गर बिस्तारै फेरि सर पऱ्यो क्या फेरि सर हो बिस्तार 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 टाइट गर टाइट गर टाइट गर टाइट गर टाइट गरेछ के टाइट नै छ के त्यो बेलतिर गर्ने छैन यो कुनातिर झराउँछ अनि जान्थ्यो भेलतिर गएर केही हुँदैन बिस्तार बिस्तार तार धागो चुडाल्छ कि लाइन चुडाल्छ कि लाइन चुडाल्छ हल्का छोड कि छोड्दैन एकदम टाइट पनि नगर उहाँ छेउतिर गएको फुस्केर फुस्छ आज चाहिँ के भन्छ हौ मलाई तिमीलाई लक लाग्छ आज यार थुतुत गरे त पहिला हैन गर्नु भयो अनि पछि चाहिँ सर्ने मलाई कत्ले मात्रै लागिरहेको छ तिमीलाई सहर मात्रै लागिरहेको छ ठुलो छ क्या यो त यार भयङ्कर ठुलो छ एकछिन गाह्रो भयो त यार होइन एकछिन खेलाउ एकछिन पाउन वेट गर न यार किप पेसेन्स यार पह एकदम पान छेउ गएको यसलाई गिल्स नसर्ने बिस्तारै एकदम थकाएर छेउ गयो केही हुन्न छेउ गएर केही नि हुन्न कि बिस्तार वेट गर न जस्ट वेट म्यान यार वेट यार उता छेउतिर गइरहेको छ नि छेउतिर गइरहेको छ पढी खेल्नु त आउँछ नि उता जाने अन्त निकाल्न एकदम सजिलो हुन्थ्यो कि फेरि होइन केही हुन्न थाक्छ कि त्यो कति बेलसम्म खेल्छ त्यो थाक्छ नि थकाउने हो नि माछालाई डाइरेक्ट तान्ने होइन नि थकाउने हो नि बिस्तारै राख न एकछिन राख न त्यसलाई त बल पर्छ नि त धान्दिनलाई हामीलाई पो उसो भने हामी वेट गर न यस्तो भयो भने के गर्नुपर्छ भने जति धेरै बेरसम्म खेलायो नि माछा समात्न त्यति सजिलो हुन्छ कि महासिर फेरि यो वर्ल्डकै होइन विश्वकै नम्बर 1 यो चाहिँ सबभन्दा टप स्पोर्ट्स फिसमा मानिन्छ हिमालयन गोल्डन महासिर है एकदमै बलियो हुन्छ कि तान्न ओहो यति गाह्रो हुन्छ मनोज भाइलाई एकदम गाह्रो भइरहेछ तान्नको लागि आज मनोज भाइलाई यस्तो लक लागिरहेछ कि महासिर मात्रै थुतिरहेछ है मलाई जम्मै कपर महासिर परिरहेछ भाइलाई गोल्डन महासिर नजिक आइसकेको छ है नजिक आइसकेको छ म तल जाँदैछु समाउनको लागि यही नजिक आइसकेको छ यहाँ तल आइरहेको छ अब फेरि यो जुन कपर महासिर हुन्छ एकदम माथि आउँछ भने यो हिमालयन गोल्डन महासिर चाहिँ तल एकदमै उफ्री अघिभन्दा सानो छ तर यो एकदमै बलियो रहेछ चलाएको छ यो अघिको भन्दा सानो छ तर अघिको अलिकति ढाड बाङ्गो थियो नि त त्यस कारणले गर्दा त्यो धेरै छिटो थाकेको थियो खेल्न सकेको थिएन यो चाहिँ एकदम बलियो छ है र सबभन्दा मजा भनेकै हिमालयन गोल्डन महासिर समाउनुको क्याच गर्नुको मजा भनेको यही हो योसँग लड्नु है
यो वर्ल्ड्स नम्बर 1 यो चाहिँ स्पोर्ट्स फिसमा मानिन्छ वर्ल्ड्स नम्बर 1 इज स्पोर्ट्स फिसमा नम्बर 1 हो यो र भाइ अलि थाकिसकेको छ भाइ पनि माछा सँगसँगै आउँदैछ इट्स कमिङ नियर आउँदैछ नजिक आउँदैछ है बिस्तारै थाक्न देऊ You can see guys, this is golden Mahseer, Himalayan golden Mahseer. मैले भन्थे नि थाक्न दिनुपर्छ कि यसलाई थाकेकै छैन यो थाके छैन होइन पह वेट थाके छैन कि यसलाई थकाउ कि यस्तो बाटो छ अनि कहाँसम्म सकिन्छ यसलाई पह एकछिन खेलाऊ है बिस्तारै खेलाऊ है लागेको छैन भित्रै छ के अरे पह एकछिन वेट जस्ट वेट मलाई देखेर नि त्यो उता गइरहेछ कि जाने तिमीलाई त लास्ट फ्ल्याट बनाउने भयो कि बिस्तारै पख न उफ्रिन्छ कि यो मैले भन्थेँ नि उफ्रिन्छ भने होइन तिमीलाई कहाँ अहिले नजिक जाने हो एकदम टाढो छ कि थकाउ यसलाई यो हुन्न न त फुस्किन्छ खेल हो त नि मलाई त्यही टेन्सन लागिरहेको छ बिस्तारै खेलाऊ के उत्तानो परोस् कि यो टाइट गर के यो जान देऊ तर एकदम टाइट गरेर जान देऊ के पल्टे छैन अझै एकदम पावर छ यसमा अझै पावर छ यसमा है ख्याल गर अब उफ्रिन्छ है ख्याल गर है धागो छोड्नुपर्छ है रेडी भयो पह एकछिन पह एकदम बाटो छ यार गिल्समा समाउने ठाउँ पाए पो हातमा मिल्नु परेन धन्न यहाँ उठाउन पाएको थिएँ भन न बिस्तारै ल्याउ न यो जसरी खेल्न बल्ल पल्टिन ला यो पल्टिन ला एकछिन अब एकैछिन खेलाऊ त यो पल्टिन्छ यहीँ ल्या अहिलेको ठाउँमा यस कतिले तर सही हो एकदम साह्रो ठाउँमा के एकदम बलियो ठाउँमा फसेको थियो दाम गयो अब माथि गएर बोरामा हालौँ ठाउँमा तेर्सो गरेर देखाऊ वाउ यो हो नि त माछा यार यो नि त हिमालयन गोल्डन माछा यहाँ पौडी खेल्दैछ है अब यो ठाउँसम्म मैले हालेँ है यहाँ माछा छ कि छैन हेरौँ मन आउन सहर परेछ मेरो फास्ट
यस फेरि एउटा सहर पऱ्यो है फेरि फुत्कियो माछा मारेर सकेर खोलाबाट बाहिर निस्किँदा यस्तो बाटो हिँड्नुपर्छ है गाह्रो छ वनको बाटो यो पानी परेर फेरि चिप्लो भएको छ अहिले भर्खरै पानी परेको थियो मनोज भाइ थाक्यो यार हामीसँग यहाँ कत्ले छ यति माथिबाट मारेको होइन अघि मारेको कत्ले पनि छ प्लस सहरहरू छ हामीसँग मनोज भाइ हजुर दादा शिकार निकाल्दैछ नि होइन मनोज भाइले आजको शिकार निकाल्दैछ आजको शिकार भाइ त्यो कहाँ अड्केछ हिमालयन गोल्डन मासेर दुईवटा छ अनि कपर मासेरहरू कतिवटा छ हामीसँग 1 2 3 4 5 6 वटा कपर गुड दुईवटै भाइले उठाउँदैछ है ल ठिक छ यो गोल्डन मासेर हिमालयन गोल्डन मासेर दुईवटा आजको क्याच